नमस्कार, मुख्य दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल भाद्र महिनाको 22 गते बुधबार, नलनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको द्वादशी तिथि 22:04 उपरान्त त्रयोदशी तिथि चन्द्रमा मकर राशिमा इस्वी सम्वत 2022 सेप्टेम्बर महिनाको 7 तारिक सम्वत 1944 र नेपाल सम्वत 1142 आज सर्वप्रथम अहिले प्रमुख समाचार। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि वामन द्वादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाउँदै वामन जयन्ती पनि भन्ने गरिएको वामन द्वादशी तिथिको शुभ साइटमा भगवान श्रीहरिले वामन अवतार लिनु भएको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख। इन्द्र र अन्य देवलोकलाई दैत्य राजा बलिबाट मुक्ति दिएकाले भगवान विष्णुको वामन अवतारको निकै महत्त्व मानिने, वामन वंशमा व्रत बसेर श्रीहरिको नाम संकीर्तन गर्ने, नाम गुण लीला सुमिरन गर्ने, दान पुण्य गर्ने, तीर्थाटन आदि गरेमा अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि इन्द्र जात्राका लागि आज बसन्तपुर स्थित कालभैरव मन्दिरको अगाडि इन्द्र ध्वजोत्थान गरिँदै बिहान 7:17 शुभ साइटमा इन्द्र ध्वजोत्थानसँगै विधिवत रूपमा इन्द्र जात्रा शुभारम्भ। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्र ध्वजोत्थानबाट सुरु भएको जात्रा इन्द्र ध्वज पतनसम्म 8 दिन विभिन्न नाच गान रथयात्रा गरी यो जात्रा मनाउने चलन। गणेश भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको विभिन्न स्थानमा परिक्रमा गराउने परम्परा। सुदूरपश्चिम प्रदेशमा देउडा खेलको रौनक। धनगढी वनदेवी मन्दिर परिसरमा महिला समूह र धनगढी उपमहानगरपालिका परिसरमा पुरुष युवा युवतीको समूहहरू काँधमा काँध र पैताला मिलाएर देउडा खेलमा रमाउँदै गौरा सकेपछि अठवालीदेखि 1 हप्तासम्म देउडा खेल्ने चलन। गौरामा देउडासँगै चैत धमारी, बोलाउलो, ढुस्को, होरी, लैमिले, छप्पन, खेलमेलो, दरकातरी, चौबन्दी, अम्मी, चाटुटा, पुतली जस्ता खेल खेल्ने चलन। सम्पदा सूचीमा सूचीकृत 2 सम्पदा हनुमान ढोका दरबार स्क्वायर र स्वयम्भूबीच सम्पदा मार्ग निर्माण गरिँदै परम्परागत निर्माण शैलीका भवन, बौद्ध हिन्दू धार्मिक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूको संरक्षण गरी काठमाडौँको वैभव देखिने गरी नमुना सम्पदा पदमार्ग निर्माण गरिने। यस्तै नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानद्वारा स्थानीय कला शिल्प र काठमाडौँ महानगरका सम्पदाबारे आन्तरिक तथा बाह्य पर्यटकलाई जानकारी प्रदान गर्न स्थानीय पद प्रदर्शक तालिम सञ्चालन। तालिममा स्थानीय महत्त्वका विभिन्न संरचना र दुर्लभ वस्तुकलाका साथै पदमार्गमा पर्ने मठ मन्दिर, पार्टी सप्तक, धारा पार्क, नदी र पोखरीबारे जानकारी प्रदान गरिने। युगमा गुरादेव, विजय गुरादेव लगायतका ऐतिहासिक धार्मिक महत्त्वका मेलाहरू सुरु। जिल्लाको छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका र सत्याड गाउँपालिकामा भाद्र शुक्ल नवमीका दिनबाट भाद्र पूर्णिमासम्म परम्परागत धार्मिक मेलाहरू लाग्ने परम्परा। पीडित पक्षले न्यायका लागि गुरा देवतासँग भाकल माग गरेमा गुरु देवताले न्याय दिलाउने जनविश्वास। स्थापनाको दिनबाट सुरु हुने दशैँ तिहार र छठ पर्वका लागि बैंकहरूले सर्वसाधारणलाई 29 भदौबाट नयाँ नोट सटही सुविधा प्रदान गर्दै गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँसम्म नयाँ नोट सटही सुविधा पाउन सक्ने। अब समाचार विस्तारमा। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि वामन द्वादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाइरहेका छन्। वामन द्वादशीलाई वामन जयन्ती पनि भन्ने गरिएको पाइन्छ। भाद्र शुक्ल पक्षको द्वादशी तिथिको शुभ साइटमा भगवान श्रीहरिले वामन अवतार लिनु भएको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। धरतीमा अन्याय र अत्याचार बढ्दै गएपछि भगवानले कुनै न कुनै अवतारमा आएर अत्याचारी राक्षसी प्रवृत्तिका शैतानको विनाश गरेका प्रसङ्गहरू शास्त्रहरूमा उल्लेख रहेको छ।
वामन अवतारलाई भगवान विष्णुको एउटा महत्त्वपूर्ण अवतार मानिने गरिन्छ। पौराणिक कथाअनुसार एकजना अत्याचारी दैत्य राजा बलिले देवलोकसँग युद्ध गरेर देवताहरूलाई नै पराजित गर्न थालेपछि भगवान इन्द्र विष्णु भगवान समक्ष आफ्नो समस्या लिएर पुग्नुहुन्छ। त्यसपछि भगवान इन्द्र मार्फत दैत्य राजा बलिको सबै अत्याचारको बारेमा बुझेपछि भगवान विष्णुले आजको तिथिमा माता अदितिको गर्भबाट जन्म लिएर बलिको विनाश गर्ने आश्वासन दिएर पठाउनुहुन्छ। भगवान इन्द्रलाई दिएको वचन पूरा गर्दै आज भाद्र शुक्ल पक्षको द्वादशीको दिन माता अदितिको गर्भबाट भगवान विष्णुको वामन अवतारको जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यसपछि कश्यप ऋषिहरूसँग आफ्नो संस्कार सिकेका भगवान वामनले महर्षि पुलहसँग यज्ञोपवीत, अगस्त्यसँग मृग चर्म, मरीचिसँग पलाशदण्ड, अंगिरससँग वस्त्र, सूर्यसँग छत्र, भृङ्गुसँग खडाउ, आफ्नो गुरुसँग कमण्डलु, माता अदितिसँग कौपिन, सरस्वतीसँग रुद्राक्षमाला तथा कुबेरसँग भिक्षा पात्र लिएपछि आफ्नो पितासँग लिएर दैत्य राजा बलिलाई भेट्न जानुहुन्छ। त्यति बेला दैत्य राजा बलि नर्मदा नदीको उत्तरी तटमा अश्वमेध यज्ञ गरिरहनु भएको हुन्छ। भगवान वामन त्यहाँ एउटा जोगीको रूप धारण गरेर पुग्नुहुन्छ र राजा बलिसँग भिक्षा माग्नुहुन्छ। यज्ञ गरेर बसिरहनुभएका बलिले वामन भगवान त्यहाँ आउने बित्तिकै यज्ञको प्रकाश उज्यालो भएको देखेर अचम्म मान्दै वामन भगवानसँग आफूलाई चाहिएको भिक्षा माग्न अनुरोध गर्नुहुन्छ। राजा बलिले यस्तो अनुरोध गरेपछि भगवान वामनले बलिसँग 3 पाइला भूमि माग्नुहुन्छ। बलिले सहजै भगवान वामनलाई 3 पाइला भूमि दिने वचन दिनुहुन्छ। भगवान वामनले पहिलो पाइलामा स्वर्ग अनि दोस्रो पाइलामा धरती नापेको देखेपछि तेस्रो पाइलाको लागि बलिले आफ्नो शिर अगाडि गर्नुहुन्छ र वामन भगवानलाई आफ्नो शिरमा पाउ राख्न आग्रह गर्नुहुन्छ। सबै थोक गुमाइसकेका बलिले त्यसरी आफ्नो शिर अगाडि राखेको कुराले भगवान वामनलाई प्रसन्न पार्दछ र अनि भगवान वामनले बलि राजालाई पातालको राजा बनाएर पातालमा स्थान दिनु भएको कथा प्रसन्न भएको छ। त्यसैले पनि भगवान इन्द्र र अन्य देवलोकलाई दैत्य राजा बलिबाट मुक्ति दिएकोमा भगवान विष्णुको वामन अवतारको निकै महत्त्व छ। वामन द्वादशीमा व्रत बसेर श्रीहरिको नाम संकीर्तन गर्ने, नाम गुण लीला सुमिरण गर्ने, दान पुण्य गर्ने, तीर्थाटन आदि गरेमा अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता छ। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि इन्द्र जात्राका लागि आज काल भैरव मन्दिरको अगाडि इन्द्र ध्वजा उत्थान गरिने परम्परा छ। आज बिहान 7:17 शुभ साइटमा इन्द्र ध्वजा उत्थानसँगै विधिवत रूपमा इन्द्र जात्रा शुभारम्भ भएको मानिन्छ। काभ्रेको नालाबाट ल्याइएको यस इन्द्र ध्वज नगर भित्राइएको थियो। भदौ 13 गते सोमबार बिहान 9:17 को साइटमा वनयात्रा गरी बेलुकी 8:09 को साइटमा यसी अर्थात् इन्द्र ध्वजाका लागि वृक्ष कटान गरिएको थियो। नालाबाट फुटाइटी ल्याइएको यसी विशेषतः इन्द्र जात्राको लागि ल्याइएको यसी आज भाद्र 22 गते बुधबार बिहान 7:17 को शुभ साइटमा इन्द्र ध्वजा उठाए पश्चात विधिवत रूपमा इन्द्र जात्रा शुभारम्भ। इन्द्र जात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालको देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। यसलाई यहाँ पुनी पनि भनिन्छ। इन्द्र जात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एउटा रमाइलो र महत्त्वपूर्ण जात्रा हो। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। 12औं देखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष यलाते द्वादशीका दिन इन्द्रध्वज उत्थानबाट सुरु भई इलाग्या चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाच गान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीका प्रमुख र प्रचलित चाड दशैं, तिहार र फागुन भन्दा पनि इन्द्र जात्रालाई संस्कृतविदहरूले पुरानो चाड मानेका छन्। इन्द्र जात्रा र लिङ्गो ध्वजा ठड्याउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, बृहत संहिता र भविष्य पुराणमा विस्तृत वर्णन पाइन्छ। इन्द्र जात्राबारे एक कथा अनुसार आफ्नी आमालाई वसुन्धराको व्रतको निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई चोर भने नियन्त्रणमा लिएर डोरीले पाताकोसै बीच सडकमै जात्रा गरेको कथा छ।
त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लक्षिन् र त्यही कुहिरोले गर्दा धानबारी समयमा पाक्ने भयो भन्ने कथन अझै पनि जनजीवनमा जीवितै छ। इन्द्र जात्राको प्रमुख कार्य लिङ्गो ध्वजा स्थापना हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लाग्छन्। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजय गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गर्छन्। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्र ध्वजा भनिएको हो। देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पाएको र स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थालेको बताइन्छ। पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जागेर आफ्नो राज्यमा सुख समृद्धि गर्न इन्द्रध्वजा स्थापना गर्ने परम्परा बस्न थालेको बताइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म हुन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जंगलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठड्याएपछि इन्द्र जात्राको चहल पहल सुरु हुन्छ। यसरी ठड्याएको लिङ्गोलाई इन्द्रध्वज धान पनि भनिन्छ। नेपाल भाषामा यौसी भनिने उक्त लिङ्गोमा मङ्गल सूचकका विभिन्न चिन्ह अंकित पताका झुन्ड्याइएको हुन्छ। उक्त लिङ्गो ठड्याएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गल ढोल बजाउँछन्। इन्द्र जात्रामा इन्द्रध्वजा उद्धान गर्ने परम्परा राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल मुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुल्ला गरिन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीको रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथ यात्रा गर्ने परम्परा छ। इन्द्रध्वजाको लिङ्गो ठड्याएपछि सुरु भएको जात्राभरि 8 दिनसम्म राजधानीका विभिन्न ठाउँमा भक्तु नाच, हर्चोकको भक्तपुरको महाकाली नाच, मजीपाटको मजी पमतलाकी नाच, दशवतार तथा इन्द्रको वाहन एरा हात्तीको प्रतीकको रूपमा किलागलमा पुलकिसी नाच नचाउने गरिन्छ। यस उपलक्ष्यमा काठमाडौँबाट करिब 4 कोस पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भोलिपल्ट स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्छ। साथै कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा विष्णुले लिएको 10 अवतार देखाइन्छ। यसपछि बहुमतकाले भने बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बालेर नगर गराइन्छ। यो जात्रा काठमाडौँका मानेन्दर समुदायले गर्छन्। एलाध्य पूर्णिमा जात्राको चौथो दिन थने या भनेर गणेश, भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको माथिल्लो भाग मरुबाट माथि असनसम्म परिक्रमा गराइन्छ। त्यस दिन नेवार समुदायका मानिसहरूले समयबजी खान्छन्। एलाङ्गा चौथीका दिन नानीचा या भनेर गणेश, भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइडमा लिङ्गो ढालेर जात्राको समापन गरिन्छ। यसरी 8 दिनसम्म नेवार समुदायले इन्द्र जात्रा मनाउने गरेका छन्। इन्द्र जात्रामा मरुटोलमा मरु सतर र सिले सतरको बीचमा अग्लो डबली बनाई 4 सिंहमाथि रहेको खटमा इन्द्रको मूर्तिलाई बेलले बाँधेर राख्न सकिन्छ। यस वर्ष इन्द्र जात्रा भइठगिने योसी इन्द्रध्वज भाद्र 29 गते बुधबार बेलुका 7:33 बजे इन्द्रध्वज पतन यंसी अर्थात् इन्द्रध्वजा ढालिएसँगै यस वर्षको इन्द्र जात्रा समापन हुनेछ। सुदूरपश्चिम प्रदेशमा देउडा खेलको रौनक छाएको छ। कोरोना महामारीका कारण केही वर्ष देउडामा रमाउन नपाएका प्रदेशवासी यस वर्ष खुलेर देउडामा रमाइरहेका छन्। गौरा सकिएको दिनदेखि धनगढीको वनदेवी मन्दिर परिसर र धनगढी उपमहानगरपालिका परिसर देउडा खेलमा रमाउन नपाएकोले यस वर्ष खुलेर रमाएको देउडा खेलमा सहभागीहरूको भनाइ छ। धनगढी वनदेवी मन्दिर परिसरमा महिला समूह र धनगढी उपमहानगरपालिका परिसरमा पुरुष युवा युवतीहरूको समूहहरू काँधमा काँध र पैतालामा पैताला मिलाएर देउडा मायापेटिका देउडा गीत मार्फत व्यक्त गर्ने र तालमा ताल मिलाएर देउडा खेल्ने गरिन्छ। पछिल्लो समय राजनीतिमाथि तीखो व्यङ्ग्य प्रहार गर्दै देउडा खेल्ने कार्य पनि
छ। गौरा सकेपछि 8 वालीदेखि 1 हप्तासम्म देउडा खेल्ने चलन रहेको संस्कृतविद टिएन जोशीले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी समुदायमा खेल खेल्न नजानेका लागि देउडा नै अन्तको विकल्प रहेको साहित्यका भित्रको भनाइ छ। गौरामा मनोरञ्जनका लागि देउडा खेल खेल्ने गरे पनि गौरा देउडाको पर्व भने नरहेको उहाँ बताउनु छ। गौरामा देउडा समेत चैतो हमारे उडाउडो उसको होली लैबिने छप्क खेल मेरो दरका गरी सौबन्दियामै चर्चा देउता यस्ता खेलले पुरानो इतिहासलाई बोध गराउनुका साथै अर्को देश र मनोरञ्जन छ। गौरा पर्वको अवसर पारेर विभिन्न ठाउँमा देउडा खेलको प्रतियोगिता समेत आयोजना गरिरहेका छन्। डोटीको पूर्वी चौकी गाउँपालिका 2 मा पर्ने प्राकृतिक रूपमा अत्यन्तै सुन्दर रहेको बगलेक क्षेत्रमा पर्यटकको आगमन भएको छ। जिल्ला सदरमुकाम सिलगढी भएर खप्तर जाने क्षेत्रमा बगबेल पर्दछ। सिलगढीबाट बगबेल हुँदै खप्तर प्रवेशद्वारको रूपमा रहेको झिग्रानासम्म जाने पक्की सडकले यस बगलेक क्षेत्रलाई छोएसँगै यस क्षेत्रमा घुम्न आउनेहरू बढ्दै जान थालेका छन्। सिलगढीबाट 30 मिनटको गाडीको यात्रामा बगलेकसम्म पुग्न सकिन्छ। बगलेकमा रहेको बराह देवीको मन्दिरमा भदौ शुक्ल सप्तमीमा जाँत मेला समेत लाग्ने गरेको छ। फराकिलो फाट र चिसो हावापानी यस क्षेत्रको विशेषता हो। यहाँ घुम्न आउनेहरूले यस क्षेत्रलाई मिनी खप्तडका रूपमा समेत चिनिरहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत 2 सम्पदा हनुमान ढोका दरबार स्क्वायर र स्वयम्भू बीच निर्माण हुने सम्पदा पदमार्ग विश्व पर्यटनकै नमुना बन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनु भएको छ। हनुमान ढोका स्वयम्भू सम्पदा मार्ग लक्षित गरी पहिलो पटक आयोजना गरिएको स्थानीय पदप्रसक तालिम समापन कार्यक्रममा मन्त्री श्रेष्ठले हनुमान ढोका स्वयम्भू जोड्ने सम्पदा मार्ग आन्तरिक तथा बाह्य पर्यटन आकर्षित गर्ने नमुना गन्तव्य स्थल बन्ने बताउनु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत 2 सम्पदा जोड्ने गरी पदमार्ग बन्नु विश्व पर्यटनमै दुर्लभ संयोग रहेको उहाँको भनाइ छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले स्थानीय कला शिल्प र काठमाडौँ महानगरका सम्पदाबारे आन्तरिक तथा बाह्य पर्यटकलाई जानकारी प्रदान गर्न स्थानीय पदप्रसक तालिम सञ्चालन गरेको हो। पहिलो चरणमा विश्व सम्पदा सूचीमा सूचीकृत 2 सम्पदा हनुमान ढोका र स्वयम्भू सम्पदा मार्ग क्षेत्रका 30 जना स्थानीय युवालाई तालिममा सहभागी गराइएको थियो। स्थानीय पदप्रसक तालिममा स्थानीय महत्त्वका विभिन्न संरचना र दुर्लभ वास्तुकलाका साथै पदमार्गमा पर्ने मठ मन्दिर पार्टी सत्तल ढुङ्गेधारा पार्क नदी र पोखरीहरूबारे जानकारी प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ। पदमार्ग अन्तर्गत रहेका सम्पदाको मर्मत तथा पुनर्निर्माण कार्य समेत अघि बढिसकेको छ। उक्त क्षेत्रमा रहेका परम्परागत नेवार शैलीका भवन, बौद्ध एवं हिन्दू धार्मिक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूको संरक्षण गरी काठमाडौँको वैभव देखिने गरी नमुना पदमार्ग निर्माण गरिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत 2 सम्पदा बीचको दूरी 2.2 किलोमिटर रहेको छ। पदमार्ग मार्फत पर्यटन तथा सम्पदा संरक्षण गर्ने लक्ष्य राखिएको छ। मुगुमा गुरादेव, विजय गुरादेव लगायतका धार्मिक मेलाहरू सुरु भएका छन्। ऐतिहासिक धार्मिक महत्त्व राख्ने मेलाहरू कोरोनाका कारण अघिल्ला वर्ष 2 वर्ष हुन सकेका थिएनन्। यसपटक मेला सुरु भएपछि जिल्लाका गाउँ बस्तीमा चहल पहल सुरु भएको छ। जिल्लाको छायानाथ रारा नगरपालिका र सोरु गाउँपालिका र सत्याड गाउँपालिकामा भाद्र शुक्ल नवमीका दिनबाट भदौ पूर्णिमासम्म गुरादेव मेला, विजय गुराको परम्परागत धार्मिक मेलाहरू सुरु भएका हुन्। धार्मिक आस्थाका जानकारका अनुसार भदौ नवमीका दिनबाट औपचारिक रूपमा मेला सुरु हुने गरेको छ। धार्मिक अगुवा तथा गुरा देवताका धामी जुन बहादुर एडीका अनुसार जिल्लाका छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका र सत्याड गाउँपालिकामा औपचारिक रूपमा मेलाहरू सुरु भएका छन्। गुरा देवता सहितका देवताका पूजाआजा सुरुवात गरिएको बताउनु भएको छ। यस क्षेत्रमा गुरा, सुमैजु, विजय गुरा, काला गुरा, हटिनाथ, कङ्गाल्या, केसीनाथ, कालनाथ, लाटो, सुमैजु सहितका दर्जनौं देवताको पूजाआजा हुने गरेको उहाँले बताउनु भएको छ। देवताका पुजारीका अनुसार यहाँका समुदायको देवताले सुख
सुख दुःखमा साथ दिने जनविश्वास भएकाले हरेक गाउँमा हिन्दू धर्म मान्नेको घरमा कुलदेवताको पूजा गर्ने चलन छ। विभिन्न तिथिमा विभिन्न देवताको पूजा गर्दै आउने चलन चलेकाले यति बेला मुगुका धार्मिक स्थानमा मानिसहरूको भिड लाग्न सुरु भएको छ। धार्मिक आस्थाका अनुसार मन्दिर तथा थान बनाएर पूजा गर्ने मन्दिरलाई नयाँ ध्वजा पताले सजाउने काम गरिन्छ। पूजाको दिनमा स्थानीयले रातभरि देउडा खेली परिकारहरू बनाउने चलन रहेको सोरु गाउँपालिका 5 निवासी विजय बुढा देउताका पुजारी दान बहादुर शाहीले बताउनुभएको छ। उहाँका अनुसार भदौ पूर्णिमासम्म विभिन्न पूजाआजाहरू सुरु हुने गरेका छन्। पीडित पक्षले न्यायका लागि बुढा देउतासँग भाकल माग गरेमा बुढा देउताले न्याय दिलाउने जनविश्वासले यहाँका परम्परागत सहित विभिन्न धार्मिक सभ्यताको न्याय दिने देउता मानिन्छ। यसलाई पर्यटकीय महत्त्वको बारेमा अझै विकास गर्न नसकेको बताइएको छ। यो समयमा मेला हेर्नलाई जिल्लाका विभिन्न बस्तीबाट आन्तरिक पर्यटक मेला भर्न दर्जनौं भक्तजन आउने गरेका छन्। आगामी 10 असोजमा पर्ने घटस्थापनाको दिनबाट सुरु हुने दशैं तिहार र छठ पर्वका लागि बैंकहरूले सर्वसाधारणलाई 29 भदौबाट नयाँ नोट सटही सुविधा प्रदान गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले 26 भदौदेखि नै बैंक तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट सटही सुविधा प्रदान गर्नेछ। त्यसपछि बैंकहरूले सर्वसाधारणका लागि 29 भदौबाट नयाँ नोट सटही सुविधा प्रदान गर्ने भएका हुन्। गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँसम्मका नयाँ नोट सटही सुविधा पाउनेछन्। बैंक तथा वित्तीय संस्थालाई भने राष्ट्र बैंकले 2 देखि 5 करोड रुपैयाँसम्मको नयाँ नोट सटही सुविधा दिने राष्ट्र बैंकले जनाएको छ। सबै बैंकहरूमा पुर्याइएपछि सर्वसाधारणलाई 29 भदौदेखि नयाँ नोट वितरण गरिने आन्तरिक तयारी गरिएको राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभएको छ। नेपालका अनुसार गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँसम्मका नयाँ नोट सटही सुविधा पाउनेछन्। यसरी वितरण गरिने नयाँ नोटहरूमा 5 देखि 100 रुपैयाँसम्मको एक वटा बन्डल नोट हो। दसैँका ग्राहकहरूलाई आफ्ना शाखा काउन्टरबाट सहज रूपमा नयाँ नोट उपलब्ध गराउने तयारीमा जुटेको राष्ट्र बैंकले देशभरका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई भने 2 देखि 5 करोड रुपैयाँसम्म नयाँ उपलब्ध गराउनेछ। चालु आर्थिक वर्षभरि नै राष्ट्र बैंकले आफ्ना कार्यालय र अन्य बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट वितरण गरिरहेको छ। अझै पनि दसैँका बेला मात्र नयाँ नोट खोज्नेहरूका लागि मध्यनजर गरी पुनः यस्तो सुविधा प्रदान गरेको राष्ट्र बैंकले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि वामन द्वादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाउँदै वामन जयन्ती पनि भन्ने गरिएको वामन द्वादशी तिथिको शुभ साइतमा भगवान श्रीहरिले वामन अवतार लिनु भएको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख। इन्द्र र अन्य देवलोकलाई दैत्य राजा बलिबाट मुक्ति दिएकाले भगवान विष्णुको वामन अवतारको निकै महत्त्व मानिने वामन दर्शन व्रत बसेर श्रीहरिको नाम संकीर्तन गर्ने, नाम गुरु लीला सुमिरन गर्ने, दान पुण्य गर्ने, तीर्थाटन आदि गरेमा अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता। आज भाद्र शुक्ल पक्षको द्वादशी तिथि इन्द्र जात्राका लागि आज बसन्तपुर स्थित कालभैरव मन्दिरको अगाडि इन्द्र ध्वजोत्थान गरिँदै बिहान 7:17 शुभ साइतमा इन्द्र ध्वजोत्थानसँगै विधिवत रूपमा इन्द्र जात्रा शुभारम्भ। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्र ध्वजोत्थानबाट सुरु भएको जात्रा इन्द्र ध्वज पतनसम्म 8 दिन विभिन्न नाच गान रथयात्रा गरी यो जात्रा मनाउने चलन। गणेश भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको विभिन्न स्थानमा परिक्रमा गराउने परम्परा। सुदूरपश्चिम प्रदेशमा देउडा खेलको रौनक। धनगढी वनदेवी मन्दिर परिसरमा महिला समूह र धनगढी उपमहानगरपालिका परिसरमा पुरुष युवा युवतीको समूहहरू काँधमा काँध र पैताला मिलाएर देउडा खेलमा रमाउँदै गौरा सकेपछि अठवालीदेखि 1 हप्तासम्म देउडा खेल्ने चलन। गौरामा देउडासँगै चैत धमारी, बोलाउलो, ढुस्को, होरी, लैमिले, छम्प, खेलमेलो, दरकातरी, चौबन्दी, अमी, चाट्टा, पतली जस्ता खेल खेल्ने चलन। सम्पदा सूचीमा सूचीकृत 2 सम्पदा हनुमान ढोका दरबार स्क्वायर र स्वयम्भू बीच सम्पदा मार्ग निर्माण गरिँदै
परम्परागत निर्माण शैलीका भवन बौद्ध हिन्दू धार्मिक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूको संरक्षण गरी काठमाडौँको वैभव देखिने गरी नमुना सम्पदा पदमार्ग निर्माण गरिने। यस्तै नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानद्वारा स्थानीय कला शिल्प र काठमाडौँ महानगरका सम्पदाबारे आन्तरिक तथा बाह्य पर्यटकलाई जानकारी प्रदान गर्न स्थानीय पथ प्रदर्शक तालिम महत्त्वका विभिन्न संरचना र दुर्लभ वस्तुकलाका साथै पदमार्गमा पर्ने मठ मन्दिर पार्टी सत्तल धारा पार्क नदी र पोखरीबारे जानकारी प्रदान गरिने। मुगमा गुरादेव विजय गुरादेव लगायतका ऐतिहासिक धार्मिक महत्त्वका मेलाहरू सुरु। जिल्लाको छायानाथ रारा नगरपालिका सोरु गाउँपालिका र सत्याड गाउँपालिकामा भाद्र शुक्ल नवमीका दिनबाट भाद्र पूर्णिमासम्म परम्परागत धार्मिक मेलाहरू लाग्ने परम्परा। पीडित पक्षले न्यायका लागि गुरा देवतासँग भाकल माग गरेमा गुरु देवताले न्याय दिलाउने जनविश्वास। स्थापनाको दिनबाट सुरु हुने दशैँ तिहार र छठ पर्वका लागि बैंकहरूले सर्वसाधारणलाई 29 भदौबाट नयाँ नोट सटही सुविधा प्रदान गर्दै गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपैयाँसम्म नयाँ नोट सटही सुविधा पाउन सक्ने। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन ST हेदरनेला। नमस्कार।